नमस्कार। आज नमस्कार। यहाँहरूको यो के कार्यक्रम हुनेछ? हजुर, आजको यो कार्यक्रमको विषयमा हजुरको परिचय चाहिँ पाउने सुरुमा। म धर्मेन्द्र श्रेष्ठ, टोखा नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। हजुर आज चाहिँ हाम्रो यो महिला दिदीबहिनीहरूको लागि हजुर 15 दिने कपडाको झोला हजुर सिलाइ तालिम हजुर चाहिँ उद्घाटन कार्यक्रम हजुर गर्दैछौँ, जुन चाहिँ हाम्रो 15 हजुर दिनसम्म चाहिँ हुनेछ। हजुर र यसको चाहिँ हामी 25 जना महिला दिदीबहिनीहरूलाई हजुर तालिम दिँदैछौँ। हजुर र यसको चाहिँ अब भनौँ न एउटा आयोजक चाहिँ हाम्रो योगदान तपाईँको सिर्जना हाम्रो भन्ने हजुर हजुर संस्थाबाट चाहिँ हजुर उहाँले चाहिँ समन्वय गर्नुभएको छ। हजुर अनि यो खास यो झोला यो कपडाको झोला बनाउँदै हुनुहुन्छ होइन? यो किन नि यो कपडाको झोला प्लास्टिकको झोला छ किन? होइन, वास्तवमा अब यो वातावरणलाई चाहिँ केही हदसम्म भयो भने फोहोर व्यवस्थापन गर्ने हजुर भनौँ न एउटा उद्देश्यले चाहिँ हामीले हजुर प्लास्टिकको झोलालाई चाहिँ न्यूनीकरण गर्दै र पछि यसलाई विस्थापित गर्ने भन्ने उद्देश्यका साथ चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामी सञ्चालन गर्नको लागि चाहिँ यो काम चाहिँ शुभारम्भ गरे। अनि यसलाई व्यावसायिक रूपमा लिनको लागि अब पुरानो कपडा अथवा चाहिँ कसो किसिमको चाहिँ अब बजारमा व्यवस्थापन हुन्छ र व्यावसायिक रूप कसरी लिन सक्छ यसले जहाँसम्म लाग्छ अब हामीलाई के विश्वास छ भने यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ, जसमा अब हामीले अहिले सुरु चाहिँ कपडाको झोला भनेर गरेका छौँ। हामीले जसरी पहिला कागजको झोला पनि बनाउँथ्यो नि सानो सानो, त्यसलाई प्रमोट गर्ने हिसाबले अनि तपाईँको यो अब यो बोरा हुन्छ चामलका बोराहरू, हुन त चामलको बोरा पनि प्लास्टिकै हो हुन चाहिँ, तैपनि यो जुन छ नि प्लास्टिकको झोला जस्तो जुन कम पातलो हुन्छ नि तपाईँको कति के माइक्रोन भन्छ के भन्छ त्यो तपाईँको त्यो 30 माइक्रोन भन्ने हुन्छ नि, एकदम पातलोभन्दा पातलो झोलाहरू एकचोटि युज गरिसकेपछि पुनः चाहिँ त्यो झोला चाहिँ युज गर्न सकिँदैन कि तपाईँको। त्यो भएको कारणले गर्दाखेरि अब प्लास्टिककै उसमा पनि अलिकति बाक्लो झोलाहरूलाई चाहिँ हामीले चाहिँ अब भनौँ न प्रोत्साहन चाहिँ दिनुपर्छ। र अब पछि चाहिँ खास उद्देश्य चाहिँ हामीले प्लास्टिक झोलालाई अब सुरुमा त न्यूनीकरण गर्दै लानु पऱ्यो र पछि चाहिँ तपाईँको विस्थापन नै गर्ने भन्ने हिसाबले जानुपर्छ भन्ने कुरो हो। अब यसलाई हामी सुरुवाती क्रममा छौँ, एउटा प्रारम्भिक चरणमै छौँ। अब यसलाई बिस्तारै हामी प्लास्टिक जन्य झोलाहरू प्लास्टिकलाई चाहिँ अब न्यूनीकरण गर्दै पछि विस्थापित गर्ने भन्ने नै मूल। अनि हामीले बनाएको यो प्लास्टिकको झोला बजारमा ग्राहकले किन्नुपर्ने हो कि न चाहिँ व्यवसायीले आफै दिने हो? अहिलेलाई हामीले वडाले तपाईँको एउटा घरलाई चाहिँ 2टा झोला दिने भनेर हामीले निःशुल्क दिने भन्ने हिसाबले हामीले सुरुवात गरिरहेका छौँ। पछि चाहिँ हामी केही मूल्य तोकेर अब भनौँ न एउटा उचित मूल्यमा हामीले चाहिँ अब बजारमा चाहिँ बिक्री वितरण गर्ने भन्ने उद्देश्यले यहाँको महिला दिदीबहिनीहरूलाई चाहिँ पहिला सिकाउनु पऱ्यो। सिकिसकेपछि एउटा व्यावसायिक रूपमै र केही भनौँ न सुपथ मूल्यमा हामीले त्यो झोलाहरू बिक्री वितरण गर्ने भन्ने उद्देश्यले यो चाहिँ हामीले काम सुरु गरेका। हजुर, यहाँको चाहिँ एकदम पोजिटिभ सकारात्मक सोच र यो वडालाई चाहिँ केही गरौँ भन्ने एउटा भावना लिएको हामीले पायौँ होइन? त्यसको लागि एकदम धन्यवाद छ टोखा नगरपालिकाको तर्फबाट र एउटा म एउटा यो सामाजिक प्लास्टिक चाहिँ को प्रयोग नगरौँ भन्ने अभियन्ताको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसको साथै यहाँको चाहिँ प्रशिक्षकसँग पनि म अन्तरबाट लिनका राखेको छु। धन्यवाद हुन्छ। जोजोलप्पा नमस्ते। अब यो नेपाली भाषा अथवा चाहिँ खस आर्य भाषामै म बोल्न चाहन्छु, यहाँको परिचय पाउन। म रति महर्जन, हजुर व्यवसायमा अहिले म छु। हजुर, अनि यो यहाँको कार्यक्रमको बारेमा के अलिकति छलङ्ग पारिनुहुन्छ कि? यो कार्यक्रम हाम्रो टोखा नगरपालिका नगर कार्यालयबाट प्राप्त सहयोग कार्यक्रम यो कपडाको झोला बनाउने हो। सँगसँगै हाम्रो यो 4 नम्बर वडा टोखाको हाम्रो अध्यक्षज्यू श्री धर्मेन्द्र श्रेष्ठज्यूले चाहिँ उहाँले यो वातावरण हाम्रो अहिले एकदमै
फोहोर हुने मुख्य कारण नै प्लास्टिक र प्लास्टिकलाई निर्मूलीकरण गर्नको लागि यो कपडाको झोला बनाउने कार्यक्रम ल्याउनु भएको र यसैमा हाम्रो संस्था योगदान तपाईँको सृजना हाम्रो संस्था उहाँलाई हातेमालो गरेर उहाँको सपना साकार गर्न हामी अगाडि बढेका छौँ। अनि यसको लागि चाहिँ र मेटेरियल अथवा चाहिँ कच्चा पदार्थ यो पुरानो चाहिँ कपडाबाट गर्ने कि नयाँ कपडा यहाँहरूको चाहिँ अब यसको लागि कच्चा पदार्थ कस्तोलाई प्रयोग गर्नुहुन्छ? हामी यो बजारको लागि हामीले नयाँ कपडा नै हामी खरिद गर्छौँ। साथसाथै यसमा अहिले जुन हाम्रो प्रशिक्षार्थीहरू हुनुहुन्छ जो अहिले सिलाइ जान्नुहुन्न उहाँहरूको लागि उहाँले यो पुरानो कपडा हाम्रो खेर गएको कपडाबाट पनि झोला निर्माण गरी हामीले प्लास्टिकको झोलालाई हटाएर कपडाको झोला बनाउन र फेरि पनि रियुज गर्नको लागि प्रयोगमा ल्याउन सकिन्छ। अनि हामीले यो कपडाको मेटेरियल कस्तो प्रकारको टेरिकटन हो कि कटन हो कि कुनै नाइलनको हो कि कस्तो किसिमको कपडालाई छान्नुहुन्छ? यो झोलाको लागि भनेर हाम्रो टेलकटनको आउँछ र यसमा चाहिँ हाम्रो 90 सेन्टिमिटरको पनि हुन्छ 60 सेन्टिमिटरको पनि हुन्छ जुन हाम्रो वाइड भन्छौँ नि लेन्थ। अनि यहाँहरूको चाहिँ मेन टार्गेट चाहिँ यो वडा 4लाई मात्र चाहिँ केन्द्रित गर्नुहुन्छ कि यसलाई व्यापकता ल्याएर हाम्रो टोखा नगरपालिका भरि नै या त अन्तर नगरपालिकासँग पनि समन्वय गर्नुहुन्छ कि कस्तो किसिमको यहाँको योजना छ? यो हाम्रो संस्थाबाट हामीले झोला त निर्माण हामीले गरिरहेका नै छौँ। अब हामीले यसलाई व्यावसायिक रूपमा लगिरहेको यसैमा हातेमालो गर्न आज हामी टोखा नगरपालिकाको 4 नम्बर वडा टोखामा आइपुगेका छौँ। अब यहाँबाट पनि हामी व्यवसायीहरू छान्छौँ र हामीले उहाँहरूलाई पनि बजारमा लैजानको लागि झोला निर्माण गरेर बजारमा लैजानको लागि हामी मोटिभेसन चाहिँ दिन्छौँ। अनि यसमा चाहिँ जहाँसम्म हामीलाई लागिराखेको छ जस्तो कि विश्वमा अहिले एकदम चाहिँ कट थ्रोट कम्पिटिसन भन्छ नि एकदम चाहिँ घाँटी निमोच्ने प्रतिस्पर्धा होइन। यसमा त के छ भने मर्ज एउटा दुईवटा तिनवटा बैङ्क मर्ज भएर होइन एउटा बैङ्कले चलाउन नसकेको अर्को, किनभने जति उसको चाहिँ व्यवसायको आयतन बढ्छ उसको चाहिँ पर युनिट कस्ट चाहिँ घट्छ होइन। त्यही भएको हुनाले यहाँले एउटा टोखा नगरपालिकाको वडा नम्बर 4 र अरू 8, 9, 10, 11, 12 जम्मैसँग एउटा मर्ज गरेर जम्मै ठाउँको चाहिँ होइन आफ्नो चाहिँ परीक्षार्थीहरूलाई चाहिँ समावेश गरेर र यो हाम्रो टोखा नगरपालिका मात्र होइन तारकेश्वर भयो, काठमाडौँ भयो, अब धुलिखेल भयो, अरू पनि नगरपालिकाहरू जम्मैको एउटा मर्ज गरेर एउटा व्यावसायिक रूपमा चाहिँ झोला उत्पादन चाहिँ गर्ने यहाँको लक्ष्य छ कि कस्तो छ? हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा आफूमा म व्यवसाय गर्छु भनेर सोच्नु पर्यो। व्यवसाय गर्दाखेरि सधैँ सफलता मात्र हात परिँदैन, कहिलेकाहीँ हामीले देखाउनु परेको असफलतालाई पनि सफलताको सिडी बनाएर हिँड्न सक्नुपर्छ। र त्यसमा लक्षित वर्ग को त भन्दाखेरि हामी जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू हुनुहुन्छ उहाँहरू सबै हुनुहुन्छ। उहाँहरूले के गर्नु पर्यो त भन्दाखेरि पहिलो सुरुमा म अबदेखि प्लास्टिक चलाउँदिनँ भन्ने कुरा प्रण गर्नुभयो भनेदेखि यो व्यवसाय यहाँ टोखा नगर कमिटीमा मात्र होइन कि हाम्रो अधिराज्य नेपाल अधिराज्यभरि नै हामी सञ्चालन गर्नेछौँ। अब जस्तै कि यहाँको भनाइमा के छ भने हरेक नागरिकमा पनि एउटा दृढ शक्ति हुनु पर्यो होइन। म यो प्लास्टिक झोला यो कारणले यो अर्थमा म प्रयोग गर्दिनँ गर्नुहुन्न भन्ने कुरो चाहिँ दृढ इच्छा शक्ति हुनु पर्यो। अनि त्यो भएको खण्डमा र चाहिँ अब यहाँहरूले चाहिँ यो कपडाको झोला प्लास्टिकको झोला भने पनि सर्वसुलभ र चाहिँ एकदम रिजनेबल प्राइसमा उपलब्ध गराइदिनु भयो भने अवश्य पनि यो कार्य सफल हुनु नै पर्छ, हुनेछ भने हाम्रो लागिराखेको छ। धन्यवाद। धन्यवाद सर, नमस्ते। अनि यही सम्बन्धमा यहाँहरू आफ्नो परिचय पाउनु। नमस्कार, म चाहिँ सफलता बोगटी युवा उद्यमी तथा प्रशिक्षक। हजुर। म
म पनि महिलाहरूलाई चाहिँ विभिन्न विषयहरूमा ट्रेनिङहरू दिइरहेको छु। हामी चाहिँ महिलाहरूको सधैँभरि महिलाको मुक्तिको लागि विभिन्न आवाजहरू उठाउँछौँ। तर हामीले चाहिँ कसरी महिलाहरू अगाडि आउनुपर्छ भन्ने कुरा कहिले ख्याल गरेको छौँ। हामी नारा मात्र लगाउन तयार भइरहेको छौँ। म चाहिँ महिलाहरू आर्थिक रूपमा नै आत्मनिर्भर भयो भने मात्र हामीले समाज परिवर्तनको लागि योगदान दिन सक्छ भन्ने हिसाबले महिलाहरूलाई आत्मनिर्भर बनाउने सिपहरू सिकाउने, प्रशिक्षण दिने, शैक्षिक योग्यताहरू चाहिँ अभिवृद्धि गर्नको लागि चाहिँ प्रशिक्षणहरू दिइरहेको छु। हामी चर्को नारा लगाउँछौँ। त्यो चर्को नारालाई सपोर्ट गर्नलाई स्टेक होल्डरको लागि आर्थिक व्यवस्थापन पनि अति आवश्यक छ भन्ने कुरो महिला जागरणबाट यहाँले भनिदिनु भयो। धन्यवाद। अनि यहाँको भने खानु बिस्तारै खानु होला, फेरि अपच भएपछि बिस्तारै म अलि। हजुर हजुर। अहिले चाहिँ म स्टुडेन्ट पद्मकन्या मल्टिपल क्याम्पसमा चाहिँ पद्मकन्या कलेजमा। हजुर हजुर हजुर। यही महिलाहरूको लागि नै अहिले हजुर हामीले चाहिँ महिलालाई चाहिँ यस्ता सिपमूलक तालिम चाहिँ प्रदान गरेर चाहिँ अगाडि बढाइयो भने चाहिँ सहभागी हरेक ठाउँमा भयो भने आफूमा आत्मनिर्भर आत्मविश्वास बढ्छ भन्ने चाहिँ। रोजगारको लागि चाहिँ बिर्सिने महिलाहरूलाई के भन्न चाहनुहुन्छ? रोजगारको लागि बिर्सिने महिलाहरूलाई विदेशतिर चाहिँ आकर्षण हुने महिलाहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ हामी विदेशतिर जानुभन्दा पनि हामी नेपालमा नै यसरी सिपमूलक तालिम सिक्यौँ भने हामीले यहीँबाट पनि बढी कमाइ रोजगार अवसरहरू चाहिँ प्रदान हुनसक्छ। त्यही भएर विदेश हुनु चाहिँ जरुरत छैन। हामीले यहीँ रोजगार चाहिँ नेपालमै छ भनेर चाहिँ। अनि अहिलेका युवाहरू, महिला मात्रै होइन युवा पुस्ताहरू पनि के भन्छ भने नेपाल सरकारले केही गरेको छैन। उहाँहरूको भनाइअनुसार के छ, टेबल कुर्सी मेज जम्मै अफिस खोलेर होइन ठ्याक्क राखेर तपाईँ यहाँ आएर बस्दिनु भन्नुपर्ने हो कि बिल गेट्सले जस्तै आफैले क्रिएसन गरेर चाहिँ अघि बढ्ने हो? त्यसकारण क्रिएसन भनेको आफैले गर्नुपर्ने हो भने यहाँमा मेरो जोस जाँगर भएको देखेको हुनाले होइन अब यहाँ जस्तै चाहिँ युवा पिँढी यो जुन बिर्सिन चाहनेहरूको लागि हामी मिलेर हात्तीमालो गरेर अघि बढ्नुको लागि केही चाहिँ यहाँको चाहिँ अमूल्य एउटा वाक्य केही छ? हामीहरू विदेश हजुरले भन्नुभएको चाहिँ विदेश सुन्नु पर्दैन कि हामीले त्यसको लागि चाहिँ अब यस्तो हो, मान्छे बाहिर विदेश दिनुको कारण चाहिँ नेपालमा पनि अलिकति रोजगारको अवसर पनि त्यति सिर्जना भएको छैन नि त। अनि मान्छेको मानसिकतामा चाहिँ के भइसक्यो भन्दाखेरि यो कुनै पनि यस्तो रोजगारी सिपमूलक तालिमहरू चाहिँ अब ठाउँमा दिनुपर्छ भने पनि कतिपय ठाउँमा त पुगेको छैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यो अवसर नपाएर पनि बाहिर विदेशतिर चाहिँ पलायन भएको चाहिँ मलाई लाग्छ। अनि अर्को चाहिँ हामीले के लागिरहेको छ भने जस्तै कि यो सरकारको कारणले मात्र होइन, यो सामाजिक सोच पनि उस्तै छ कि मैले धेरैजनासँग इन्टरभ्यू लिँदाखेरि के छ भने विदेश जानुको लागि पनि ऋण जसले पनि दिन्छ अरे होइन, यहीँ व्यवसाय गर्नु भन्दा कसैले 1 रुपियाँ पनि पट्याउँदैन अरे भन्दाखेरि यहाँको के भनेछ? यहाँको मान्छेहरूले चाहिँ 1 रुपियाँ पनि पत्याउँदैन भन्न। अब यस्तो नपत्याउनुको कारण चाहिँ अब मान्छेले अब यहाँ व्यापार व्यवसायदेखि लिएर हरेक काम गर्दाखेरि पनि त्यति राम्रो इन्कम स्रोत चाहिँ राम्रो नभएको कारणले जस्तो लाग्छ मलाई चाहिँ। भन्दाखेरि अब हामीले अब यहाँ जस्तो युवा महिलाले आफ्नो चाहिँ पोजिटिभ सकारात्मक सोच होइन आफू जस्तै अरूको एउटा कम्युनिटी एउटा गठन गरेर यो झोला उद्योग झोला बनाउँदै हुनुहुन्छ भने त्यो झोलाबाट चाहिँ आय आर्जन गरेर महिलाहरूलाई अलिअलि भए पनि चाहिँ आम्दानीको स्रोत आएको खण्डमा सायद महिलाहरू पनि यहाँ स्वदेशमा रमाउने हो कि जस्तो कस्तो लाग्छ यहाँलाई? भन्दाखेरि यो झोला उद्योग बनाउँदै हुनुहुन्छ नि, यो झोलाबाट चाहिँ महिलाहरू कतिको आकर्षण होला जस्तो लाग्छ? योबाट चाहिँ आकर्षित हुन्छन् जस्तो लाग्छ। किन भन्दाखेरि अब यो पनि
यो झोला चाहिँ 15 दिने तालिम झोलाबाट चाहिँ हामीले सिक्यौँ भने भोलि त्यो बनाएर हामीले व्यापार गर्न सक्यौँ, त्यहाँबाट हामीले इन्कम गर्न सक्यौँ। भोलि हामीले 2-4 रुपियाँ पैसा आफूसँग भयो भने भोलि हामीले आफूलाई केही किन्ने इच्छा होला होइन, मागिरहनु परेन नि त। आफूमा सेल्फ डिपेन्ड चाहिँ हामी हुने भयौँ। फ्रेन्ड इन निड र फ्रेन्ड इन डिड होइन। अब प्लास्टिकको झोला 81 बेर टोखा नगरपालिकाले हटाउँछ। यो बेलामा झोला त चाहिन्छ नि। अब झोलाको यस्तो अवस्थामा हामी तपाईँहरूलाई यस्तो झोला बनाएर बजारमा ल्याउँदाखेरि त झोला चाहिरहेको छ, जनताले झोला खोज्दैछ। यहाँले चाहिँ उत्पादन गरेर अगाडि ल्याएको कसरी नकिन्ला र होइन? किन्छन् एकदम। त्यसकारण यो चाहिँ अब हामी यो यहाँहरूलाई चाहिँ अग्रिम चाहिँ बढाइ दिन चाहन्छु। यहाँहरूको यो झोला उद्योग फलिफाप होस् र यो व्यावसायिक रूपमा अघि बढ्न सकोस्। धन्यवाद।